नमस्कार, कार्यक्रम इन्साइटमा यहाँलाई स्वागत छ, जसमा हामी विभिन्न क्षेत्रका विभिन्न व्यक्तित्वहरूसँग अन्तरङ्ग कुराकानीहरू गर्ने गर्दछौँ। उहाँहरूको त्यो क्षेत्रको अनुभव र त्यो क्षेत्रका यावत कुराहरूको बारेमा हामी चर्चा गर्ने गर्दछौँ। यसै क्रममा आज पनि हामीसँग एकजना गेस्ट हुनुहुन्छ र उहाँ चाहिँ विशेष गरी यो मेडिकल लाइनसँग आबद्ध व्यक्तित्व हुनुहुन्छ र नेपालमा यो पहिला पनि हुन त हामीले स्वास्थ्यको दृष्टिकोणले प्रदूषणको दृष्टिकोणले मास्क लगाउने त गर्थ्यौँ, तर व्यापक रूपमा मास्कको महत्त्व चाहिँ हामीलाई त्यति बेला महसुस भयो जुन बेला कोभिडले संसारलाई नै आक्रान्त पार्यो र यो बेलामा मास्क उत्पादन हुने क्रम पनि नेपालमा धेरै हुन थाल्यो। त्योभन्दा अगाडि लगभग विदेशबाटै मात्रै आउने जस्तो अवस्था रहेको थियो र यसै क्रममा हाल यो कोभिड पछाडिकै क्रममा नेपाली मार्केटमा एउटा 3-स्टार ब्रान्डको मास्क आउन थाले, सर्जिकल मास्क, र उक्त 3-स्टार मास्कका सञ्चालक एवं यहाँनिर लाइफलाइन फार्मेसीका सञ्चालक विक्रम राई आज हामी सामु हुनुहुन्छ र यो मास्कको बारेमा, मास्कको मार्केटको बारेमा, क्वालिटीको बारेमा हामी यसमा चर्चा गर्नेछौँ। के कस्तो हुन्छ, कस्तो मास्क उपयुक्त हुन्छ, यो पनि हामीलाई एउटा जानकारी पनि पक्कै पनि हुनेछ। सबभन्दा पहिले म उहाँलाई स्वागत गर्छु। विक्रमजी, यहाँलाई स्वागत छ कार्यक्रममा। हस् सर, तपाईँलाई पनि धन्यवाद। अब यो मास्ककै मैले कुरा गरिरहँदाखेरि विशेष गरी नेपालमा चाहिँ कोभिड पछाडि नै यो एकदमै आवश्यक जस्तो होइन हजुर अवस्था सिर्जना भयो र मास्कको व्यापार तपाईँले चाहिँ व्यापारको हिसाबले नै गर्नुभयो कि अथवा होइन पहिलादेखि नै गर्छु भन्ने सोच राख्नुभएको थियो? यो खास चाहिँ जब कोभिड आयो व्यापक नेपालमा चाहिँ चरम अभाव हो, किनकि यो चाहिँ चाइनाले किनिदियो। यो अवस्थामा चाहिँ किन हामीले क्वालिटीको मास्क चाहिँ नेपालमै उत्पादन गर्न सकिन्छ सकिँदैन भनेर हामीले सामान्य साथीभाइसँग छलफल गऱ्यौँ। स्टडी गर्दा चाहिँ सकिने रहेछ नेपालमा पनि उत्पादन गर्नलाई, मार्केट नेपालमै रहेछ। त्योभन्दा अगाडि चाहिँ तपाईँको नेपालमा चाहिँ खासै क्वालिटीको मास्कहरू थिएनन्, कुनै कुनै चिजहरू आइरहेको थियो, नत्र सबै चाइनैबाट क्वालिटीको मास्क आउने जति भइरहेको थियो। यो हिसाबले गर्दा चाहिँ हामीले एउटा सर्वसुलभ ढङ्गले पाउने पनि होस् र क्वालिटीको मास्क पनि जाओस् भनेर चाहिँ हामीले चाहिँ उत्पादन सोच्यौँ र त्यसलाई चाहिँ हामीले उत्पादन सुरु गर्न थाल्यौँ। यो चाहिँ लगभग पहिलो कोभिडको जब हाम्रो चाहिँ लकडाउन खुल्यो तबदेखि चाहिँ हाम्रो सञ्चालन भयो। खासै हामीले सुरुमा लकडाउनदेखि काम गर्नु खोज्यो तर चाइना नखुलेको कारणले अलिक सकिएन, तर हामी पछाडि धेरै मास्कहरू पनि आइरहन्छ मार्केटमा, तर क्वालिटी चाहिँ अहिलेसम्म मेन्टेन चाहिँ भएको छैन। जस्तै अब यो मास्कको चाहिँ क्वालिटी कसरी हामीले विचार गर्ने? जस्तै अब मार्केटमा एक समय कोभिडको टाइममा सुनियो N95 मास्क लाउनुपर्छ, त्योभन्दा तल्लो स्तरकोले काम गर्दैन भन्ने खालका कुरा पनि आयो। क्वालिटी भन्ने चाहिँ एउटा फिल्ट्रेसन रेट, फिल्ट्रेसन नै हुन्छ, फिल्टर कति गर्छ भन्ने कुरालाई। अब पहिलो कुरो त हामी कोभिडमा चाहिँ हामीले भाइरस ब्याक्टेरियादेखि लिएर हर जीवाणुको कुराहरू गऱ्यौँ, र योसँग हामीले डस्टको कुराहरू आउँछ होइन, तपाईँको अब पोइजनहरू, अब अडर कलर, यस्ता कुराहरूले पनि हामीले मास्क लाउनुपर्ने अवस्था त आउँछ। त्यो गर्दा हामीलाई चाहिँ विशेष गरेर मास्कमा हुनुपर्ने मेलबोर्न सर्जिकल मास्कमा हुनुपर्ने कुरा मेलबोर्न फिल्टर पेपर भनिन्छ, यो कुराको चाहिँ एकदम आवश्यकता रहेछ। अनि यो कोभिडमा के भयो भने कति घन्टा लाउने त मास्क, कति समय लाउने भन्ने कुरा नै उठ्यो। त्यसमा मास्कमा तपाईँलाई एकदमै कान दुख्ने, अब कतिजना चस्मा लाउने मान्छेहरूलाई चाहिँ तपाईँको बाफ आएर चाहिँ गाह्रो हुने होइन, यस्तो समस्या पनि भयो नि। अब मास्क त लगाऊ भन्दैछ, 24 घन्टा लाउनु त गाह्रो भयो। यसको कारणले मास्कको क्वालिटीमा चाहिँ तपाईँको त्यसको इयर लुप भन्छ, कानमा अड्काउने डोरी, यो इयर लुपको कुराहरू पनि आउँछ। इयर लुप पनि अलिकति थिकनेस बढी भएको, त्यसको एमएममा नापिन्छ, 2-3 एमएमको भयो भने कान नधुने अवस्था। अनि यसमा हुनुपर्ने क्वालिटी तपाईँको हामीले लिएकोमा चाहिँ अब फेब्रिकहरू भन्छ, कसरी चाहिँ हामीले स्वास्थ्य कर्मीहरूलाई कसरी चाहिँ बुझाउनु भयो भने मास्कको बारेमा भनेर 3 लेयरको भए पुग्छ, 3 लेयर त मास्क चाहिँ चाहिन्छ भन्ने कुरा हो। 3 लेयर्सले मात्रै नहुने रहेछ, त्यसमा चाहिँ तपाईँको 3 लेयर्सभित्र चाहिँ जुन बिचको लेयर हुन्छ त्यसलाई मेलबोर्न पेपर भएको मास्क त्यो नै चाहिने रहेछ। अगाडिको लेभलमा हामीले 25 GSM फेब्रिक, पछाडि पनि 25 GSM, बिचमा नि 25 GSM, तर त्यो चाहिँ मेलबोर्न पेपरको बिचको लेयर चाहिँ मेलबोर्न पेपर हुनुपर्ने थियो। तर कतिजना चाहिँ मार्केटमा अब तिनवटा लेयर भनिदिने, तर तपाईँको 3 लेयरमा सबै फेब्रिकै फेब्रिक हालिदिने, त्यसमा जिएसएमको क्वालिटी नमिलाउने, अब त्यसमा चाहिँ तपाईँको हर उत्पादनहरू चाहिँ कस्तो छन्, अब कसैको भुवा निक्लिने, बिजाउने, एलर्जी आउने, यस्ता कुराहरू पनि देख्यो कि मार्केटमा। त्यही भएर त्यसलाई चाहिँ हामीले के चिर्न सकिन्छ कि भनेर 3-स्टार मास्क लियौँ। जस्तै अब हामीले यो एउटा मास्क म देखाउँछु तपाईँलाई,
यो मैले लाएर नि आएको यो मार्क्स चाहिँ कस्तो थियो नि अब यसको यसको इयर लुपको मेम एमएम भनिन्छ यो चाहिँ अलिकति थिकनेस चाहियो क्या फ्ल्याट चाहियो फ्ल्याट डोरी भनिन्छ यो चाहिँ अलिकति टूभन्दा माथि गएर थ्रीभन्दा मुनि बिचमा रह्यो भने चाहिँ यसले चाहिँ कान दुखाउँदैन अनि यसको नोज वायरको कुरा हुन्छ यसले नाकमा ट्याक्क चेपेपछि चस्मा जसले लाउनुहुन्छ उहाँलाई नि बाफ जाँदैन अप्ठ्यारो हुँदैन अनि यसले कान नदेखि चाहिँ उहाँले चाहिँ चार पाँच घन्टा उहाँको ड्युटीसम्म छ घन्टा सात घन्टासम्म लाउँदा उहाँलाई केही गाह्रो हुँदैन उहाँ रुमसम्म पुग्दा कामदेखि रुमसम्म पुग्दा उहाँको कान दुख्दैन कुनैको डोरी सानो साइज नमिल्दा अप्ठ्यारो हुँदा चाहिँ एकदमै गाह्रो भइरहेको हुन्छ अनि यसको बिचको लेयरमा चाहिँ तपाईँको मेलबर्न पेपर नराखेको कारणले गर्दा जति हाम्रो डस्टहरू छन् काठमाडौँ त एकदमै पोल्युटेड सहर नै भइसक्यो लगभग होइन त्यसमा त अति आवश्यक नै छ मार्क्स त कोभिडभन्दा पनि कोरोना भाइरसभन्दा पनि अहिले त पोल्युसनको कारणले धेरै मार्क्स आइसक्यो त्यही भएर मार्क्स त लाउने तर एकदम मेलबर्न पेपर फिल्टर पेपर भएको थ्री स्टार मार्क्स चाहिँ लाउनु भने हजुरहरूले चाहिँ एकदम राम्रो स्वास्थ्यलाई चाहिँ होइन एकदम राम्रो गर्छ फाइदा फाइदा पुर्याउनु फाइदा पुर्याउँछ यहाँ चाहिँ तपाईँले हामी देख्न सकिन्छ यसको अगाडिको भाग भनेको तपाईँको फेब्रिक भनेको 25 जिएसएम पछाडिको फेब्रिक पनि 25 जिएसएम बिचको मेलबर्न पेपर पनि 25 जिएसएम छ तर मेलबर्न पेपर चाहिँ फिल्टर चाहिँ यसको 99 प्लस फिल्टर भनिन्छ क्या यो चाहिँ आवश्यकता छ मार्क्सको बारेमा चाहिँ यो कारणले चाहिँ हामीले चाहिँ थ्री स्टारलाई हामीले काठमाडौँमा लन्च गरेका हौँ छ नि त मार्केटमा त्यो फिल्टरको चाहिँ नम्बरहरू कति कति हुन्छ यसको खास पनि तपाईँको 90 माथि लिन्छ अनि यसमा चाहिँ सबभन्दा राम्रो चाहिँ 98-99 भनिन्छ अनि यो चाहिँ चाइनामै यो यो चिज चाहिँ चाइनामा मात्रै उत्पादन हुन्छ जस्तो नेपालमा कहीँ हुँदैन फेब्रिकहरू यो इयर लुपहरू अहिले नेपालमा पनि उत्पादन भइसक्यो फेब्रिक त पहिल्यैदेखि हुन्थ्यो मार्क्सहरू पनि पहिला बनाएँ तर सबै चाइनैबाट ल्याउनु पर्छ र मेटेरियल चाहिँ तर जुन मेलबर्न पेपर भन्छ यो चाहिँ चाइनैबाट ल्याउनु पर्ने अवस्था भइरहेको छ अहिलेसम्म नेपालमा चाहिँ उत्पादन छैन यसको चाहिँ र मेटेरियलमा पनि यो के मतलब नेपालमा बनाउन सक्ने सम्भावना छ कि यो यसको लागि अलिक गाह्रै रहेछ यसको प्लान्टहरू चाहिँ राख्नुपर्ने रहेछ धेरै नै होइन यसको बजार फेरि तपाईँको धेरै छैन मार्क्स त भर्खर त हामी नेपालमा त तर त्यसमा पनि सबभन्दा बढी काठमाडौँ हो त्यहाँबाट विराटनगर पोखरा बुटवल चितवनतिर हेटौँडातिर अलिअलि छ नत्र भन्दा पहिला त थिँदै थिएन काठमाडौँ मात्रै थियो कोभिडभन्दा अगाडि त काठमाडौँमा मात्रै थियो त्यही पनि मेडिकलहरूले सामु नै बेचिन्थ्यो मास्क थोरै मात्रामा जान्थे जहाँ चाहिँ हस्पिटलमा मात्रै युज हुन्थ्यो अहिले पछाडि आएको कारणले गर्दा हो यो धेरै चलेको धेरै भएको कारणले हजारौँ कम्पनी त धेरै आयो काठमाडौँ त कैसन कैसन अहिले कसैले के तरिकाले चलाउँछ कसैले के गर्छ कसैले के गरेर चलाउनु भएको छ तर क्वालिटीको हिसाबमा चाहिँ जानुपर्ने अवस्था चाहिँ छ मास्कमा पनि त्यो बुझ्नुपर्छ हामी किन्ने मान्छेले पनि जस्तै अब यो मास्कको खास रेट के कति पर्छ जस्तै कोभिडको बेलामा त यही सर्जिकल मास्कलाई पनि कतिले 50 रुपियाँ कतिले 100 रुपियाँसम्म पनि तिरे भन्दाखेरि सामान्यतया कतिसम्म आउँछ यो मास्क बजारमा हामीले चाहिँ कति तिर्नु परिराखेको छ यसमा के छ रेटको हिसाबले यसको अब रेटको हिसाबमा चाहिँ तपाईँको के छ उहाँको मास्कको क्वालिटी कुन क्वालिटीमा निकाल्नु भएको छ त्यसमा फरक पर्छ तर सर्जिकल मास्कमा अहिले सरकारले पनि यति नै रेट हो भनेर तोकिदिनु भएको छैन होइन तपाईँको सर्जिकल मास्कको रेट चाहिँ यति नै लिस्ट चाहिँ उहाँहरूले तयार पारिदिनु भएको छैन स्वास्थ्यको कुनै पनि निकायले चाहिँ उहाँहरूले चाहिँ यो यति रेटभन्दा माथि बेच्न नपाएन मार्केट रेट चाहिँ निकालिदिनु भएको छैन तर सबैले फरक फरक तरिकाले बेचिरहनु भएको छ मास्कलाई चाहिँ पहिलो कुरो चाहिँ रेट राख्नुभन्दा पनि क्याटागोरीमा राख्नु पऱ्यो क्या कुन क्याटागोरीको मास्क चाहिँ उसले चाहिँ उत्पादन गर्दैछ कहाँ दर्ता गरेर उत्पादन गर्दैछ उसले कुन कुन प्रक्रियामा गएर उसले उत्पादन गर्दैछ भन्ने कुरामा चाहिँ पहिला हेर्न पऱ्यो अनि यो तरिकाले उत्पादन गरेकोलाई रेट चाहिँ यतिसम्म राख्नु पऱ्यो भनेर चाहिँ सरकारले गर्यो अब कहिलेकाहीँ तपाईँको र मेटेरियलको कुराहरू आउँछ रेट बढ्ने घट्ने हुन्छ त्यसको अब तपाईँको अब ट्रान्सपोर्ट भन्छ ट्रान्सपोर्ट तपाईँको अब सामान चाइनाबाट लिएर आउँदा कहिलेकाहीँ अहिले यातायातको कुरा छ नि जुन हामीले तिर्नुपर्ने कस्ट डलरमा तिर्नुपर्छ पहिले सट्टै पनि तपाईँ आजभन्दा 4-5 महिना अगाडि 8-8.5 हजार डलरमा चाहिँ कलकत्ता झर्ने माल अहिले 12.5 हजार डलर लिन थालिसकेँ यसको रेट कति राख्ने त हामीले भनेर यो सम्भवै भएको नभएको कारण नराख्नु भएको कि त्यही भएर अलिकति सामान कस्तो यो चाहिँ समुद्री बाटो भएर कलकत्ता हुँदै आउँछ कि यता हाम्रो यतै नेपाल चाइनाको नाकाबाटै बाई रोड आउँछ के छ यो बाई रोड पनि आउँछ तर एकदमै डिस्टर्ब छ क्या यो केरुङ नाका चाहिँ तपाईँको अस्ति त लगभग 7-8 महिना त पुरै जाम भयो त्यसले गर्दा धेरै सामानहरू बिग्रिने अवस्था हुन्छ चाँडो चाहिँ यहीबाट चाँडो हो तर एकदमै धेरै समस्या आउने यहाँबाट चाहिँ कन्टेनर चाँडै नछोडिदिने बिचमा कोभिड भयो चाइना भने रोकिदिने अब हाम्रो योभन्दा अगाडिको सामानै हामीले इम्पोर्ट गरेको सामान र मेटेरियल लगभग 7 महिना चाहिँ हाम्रो केरुङमा रोक्यो 7 महिनापछि आउँदाखेरि त्यो 3 ठाउँ लोड अनलोड हुँदाखेरि त्यो माल कति ड्यामेज भयो
त्यो भन्दा बरु अलिकति ढिला हुन्छ लगभग 3 महिनामा त समुद्री नागा हुँदै कलकत्ताबाट तपाईको नेपाल त छिर्छ त्यही भएर प्रायले चाहिँ यो दुःख देखेर नै उताबाट ल्याउनु हुँदो रहेछ उताको चाहिँ भाडा धेरै महँगो छ अहिले त्यो भएको कारणले जुन क्वालिटीको माल निकाल्नु हुन्छ वा क्वालिटीको माल लिएर आउनुहुन्छ त्यसलाई चाहिँ अलिकति महँगै पर्न जान्छ रेट तर जुन नेपालमै पाउने फेब्रिक 20 जीएसएम को सानो डोरी लाएर यताउति गर्ने त्यो सस्तै पर्न जान्छ के त्यही भएर सरकारको निकायले चाहिँ हैन राज्यले चाहिँ कम्तीमा पनि कुन क्वालिटीको निकाल्दैछ कस्तो तरिकाले निकाल्दैछ के युज हुनुपर्ने हो सर्जिकल मास्कमा भनेर एउटा लिस्ट तयार गर्दिएर नेपाल सरकारले गरेर चाहिँ रेट तोक्दियो भने नि सजिलो त हुन्छ त्यो भने मार्केट चाहिँ हामी व्यवसाय गर्ने मान्छेलाई अप्ठ्यारो नहुने रहेछ कि एटलिस्ट सरकारले रेट दियो भने हामी गर्न सक्नेले त्यो क्षमतामा गरेर जान्छ उत्पादन गरेर निकालेर जान्छ नसक्नेले सक्दैन कुन प्रक्रियामा दर्ता भएर आउनुपर्ने सबै गरेर आउँछन् यहाँ त के छन् भने मास्क त आयो एउटा कोठामा निकालिरहेछ नि त अहिले त उसले पनि त्यसरी नै प्रतिस्पर्धा गर्दैछ अब तपाईँको राज्यको 5 निकायमा तपाईँको वडा कार्यालयदेखि लिएर तपाईँको केन्द्रको भन्सार विभागसम्म दर्ता गरेर निकाल्ने मास्क पनि छन् हामी यसलाई त गाह्रो छ मार्केटमा प्रतिस्पर्धा गर्नु उनीहरूले सस्तो माल छोडिरहेछन् अब हामीले त हर कुरालाई दिनु पर्यो यो युज एन्ड थ्रु भने पनि यसमा क्वालिटी अत्यन्तै न्यून क्वालिटीको पनि आयो मास्क जस्तै कोभिडकै क्रममा अनिवार्य मास्क लाउनुपर्ने अवस्था हुँदाखेरि मान्छेले एकचोटि लगाउन खोज्दाखेरि पनि चुडिहाल्ने त्यस्ता खालका क्वालिटीको पनि आयो कोभिडभन्दा अगाडि पनि दुई चारवटा मास्क फ्याक्ट्री त थिए नेपालमै तर उहाँहरूले माग पुरा गर्न सक्नु भएन भन्नको मतलब यो अवस्था आउँछ भन्ने थिएन उहाँ त्यति बेलाको अवस्था थियो भने 2-3 महिनालाई चल्ने र मेटेरियल ल्याउने चलाउने भन्ने थियो 2 महिना चल्ने र मेटेरियल भनेको तपाईँको त्यो बेला 10 दिनमै सिद्धियो त्यो नै अवस्था नाजुक भइहाल्यो अहिले त्यहाँबाट बिचमा आएँ त्यहाँबाट कतिले गमले टाँस्ने कसैले त्यही सानो त्यो सोल्डर मेसिनहरू हुन्छ नि त होइन त्यो मेसिनले टाँस्ने गर्दा चाहिँ त्यो अलिकति घर घरमा लगेर बनाएको मास्क भएको कारणले चुट्याएको पनि हो पहिलो कुरो चाहिँ क्वालिटी नै चाहिन्छ क्वालिटी भएन भने तपाईँ हामीले मेलबोर्न पेपर नराखेको मास्क लाउनु भनेको कामै छैन त्यो नलाउनु बराबर बरु एउटा रुमालले चाहिँ मुख छोप्नु बराबर हो कि त्यो भनेको त्यही भएर कम्ती पनि क्वालिटी चाहिँ हेरेर मार्केटमा किनिदिनुहोस् किन्ने ग्राहकले पनि भनेपछि बजारमा अहिले पछिल्लो समयमा कोभिड जब पहिलो पटकमा आयो त्यति बेला त अलिकति सर्जिकल मास्क लाउनेहरूको भिड धेरै देखियो सर बिस्तारै पछि हुँदै गएपछि चाहिँ फेसनेबल मास्क लाउनेहरू पनि देखियो आफैले घरमा चाहिँ अब भनौँ न ढाकाको या आफ्नो लुगाअनुसारको कपडाकै मास्क सिलाएर लगाउने पनि गरियो भनेपछि ती मास्कहरूले साँच्चै नै स्वास्थ्यको लागि काम गर्छ कि त्यो फेसनको रूपमा मात्रै हुन्छ अब तपाईँको मास्कमा तपाईँको चाइनाबाट आउने मास्कमा नि प्रिन्टमै लेखिदिएको हुन्छ तपाईँको कालो खैरो मास्कहरू आउँदा त्यो फेसनेबल मास्क भनेर नै त्यहीँ लेखिदिएको हुन्छ त्यो कुनै मास्कको जुन सर्जिकल मास्क भनेर आएको हुन्छ होइन त्यसमा पनि तपाईँको कुन क्वालिटीको भने त्यहीँ लेखिदिएकै हुन्छ अहिले त नेपालमा त अब आफ्नो भनौँ न लोकल उत्पादन भन्दै जे कुरालाई निकाल्नु भयो एटलिस्ट मास्क चाहिँ नलाउनु भन्दा त्यो लाउनु राम्रै छ त्यति बेला के भने कोरोनाको बेला एटलिस्ट मास्क चाहिँ लगाउनुहोस् है रुमाल भए पनि छोप्नुहोस् है भन्ने कुरा नि आयो नि त मास्क त पाइएन नि त लाउँ भन्नु अनि त्यो कारणले गर्दा त्यो पनि ठिक त ठिकै हो तर जुन डस्ट पार्टिकलको लागि यो पोल्युसनको लागि र भाइरस ब्याक्टेरियाको लागि चाहिँ खासै उपयुक्त चाहिँ मानिएन भनौँ न जुन बेला सङ्क्रमण फैलो त्यसको लागि त अब सर्जिकल मास्क एकदम राम्रै खालको मात्रै चाहिने थियो अब जुन यो पेन्डेमिक नभए तापनि हामीलाई दैनिक रूपमा काम गर्न जाँदा धुलो धुवाको कारणमा पनि हामीलाई एउटा फिल्टर भएको मास्क चाहिँ चाहिने नै रहेछ भन्ने कुरा बुझिन्छ भनेपछि कसैले त्यो कपडाको सिलाएर लगाउँथेन भने नि त्यहाँ फिल्टर लाएर सिलाउन सकिन्थ्यो होला नि त होइन फिल्टर लाएर सिलाउन सकिन्थ्यो त्यसलाई अब रियुज गर्न सकिँदैन फिल्टर लगाएको मास्क चाहिँ फेरि तपाईँले हामीले धोएर युज गर्न सकेन नि त कस्टली जाने भयो जस्तै पनि एउटा हामीले कुनै कपडाको वा कुनै केहीको मास्क बनायौँ भने त उहाँहरूले धोएर लाउँदा पनि भयो कस्ट त बच्यो पैसा त बच्यो नि तर सर्जिकल मास्कमा चाहिँ जुन चिजलाई चाहिँ हामीले रियुज गर्न सकिँदैन त्यसलाई चाहिँ धोएर सुकाएर फेरि युज गर्न सकिँदैन कि त्यो भएको कारण तर फेरि कस्टको हिसाबले गर्ने हो भने त फेरि सर्जिकल मास्क लाउनुमा फाइदा पनि देखियो नि यो भनौँ 10 रुपियाँमा एउटा आउँछ मानौँ एउटा उदाहरण मार्केटमा भने अब त्यो जुन फेसनेबलै मास्क भने पनि त्यसको पनि 150-200 रुपियाँ उहाँले 150-150 अलिक समयसम्म लाउनुहुन्छ भन्ने हो यो एकचोटि लगाएपछि अब नेपाल के अरे काठमाडौँको बाटोमा हेर्ने हो भने तपाईँको एक दिन मास्क लगायो भने त्यो धुलो मैलो फोहोर भएर त फ्याँक्नै पर्ने अवस्था देखि नै हाल्छ त्योभन्दा लाउनु पनि सकिँदैन धेरै मान्छेलाई नि त 4-5 घन्टा मात्रै लाउनुहुन्छ है त्यसको आधार चाहिँ उहाँले 10-10 काउन्ट गर्दा त अलिक महँगै भयो 10 दिनमा त 100 रुपियाँ जाने भयो तर अब मार्केटमा 10 रुपियाँ तिर्नुपर्छ भन्ने नि छैन मास्कलाई त्योभन्दा तल पनि आइरहेको हुन्छन् तर कस्तो तरिकाले लिने कुन मास्क लिने भन्नेमा फरक पर्छ
कतिले सर्जिकल मास्क पनि धोएर चलाएको, कतिले घाममा सुकाएपछि चाहिँ भाइरसहरू मर्छ र फेरि रियुज गर्न मिल्छ भन्ने पनि सुन्न आयो। के हो वास्तविकता यसको? अब यो रियुजको कुरामा चाहिँ धेरै विज्ञ डाक्टर साहबहरूले पनि कुरा त गर्नु नै भएको छ। अब यो कोरोनाको बारेमा त कसैले नै भन्नै सकेको छैन नि अहिले, के कारणले सर्छ त कोरोना? अन्त धोएर सुकाएको मास्क लाउँदा चाहिँ सर्ने, नलाउँदा चाहिँ नसर्ने भन्ने कुरा नि देखिएन। मास्कै लगाएको मान्छेले कोरोना त देखियो, त्यो विज्ञले नै बताउनु नसकेको कुरा हुन्। तर एटलिस्ट सर्जिकल मास्क चाहिँ धोएर लाउनु चाहिँ राम्रो उपयुक्त मानिँदैन तपाईँको, वान टाइम युज नै हो। तर यसको कारणले चाहिँ धोएर लाउँदा चाहिँ भाइरस सर्ने, तर नधोइकन लाउँदा चाहिँ नसर्ने भन्ने कुरा चाहिँ देखिएन। नसर्ने बेलामा पनि जुन राम्रै मास्क लगाएको बेला नि सरिरहेछ भाइरस, त कुन कारणले सर भन्ने नि हामीले यकिन गर्न सकेन नि त। होइन, जनस्वास्थ्यविदहरू छन्, धेरैजना डाक्टर साहब हुनुहुन्थ्यो, उहाँहरूले पनि पत्ता लगाउनु सक्नुभयो नि यो कुराहरूमा। हामी त डब्लुएचओले जे गाइडलाइन्स दियो, डब्लुएचओले कुन कुरा भन्यो हामी त्यसलाई अप्नाउँदै जाने त हो नि। हामीले उहाँहरूको रिसर्चलाई फलो गर्ने हो। कुनै बेला रिसर्चले पहिला भन्नु तपाईँको दिएको खानेकुरा नै नखाऊ है, त्यसैले छुकोज नखाऊ है भन, तर दोस्रो कोरोनामा त के हुन्छ, टेक केयर गर, सरसफाइमा ध्यान देऊ, मास्क लगाऊ, जुन बिरामी छ त्यसलाई टेक केयर गर, खाना खाऊ, ऊ बाँच्छ, उसलाई निको पार्न सक्ने रहेछ भन्ने कुरामा आयो। अब थर्डमा आउँदा त तपाईँको यो केही पनि होइन, फ्लू मात्रै हो, अब यसलाई चाहिँ हामीले सुसर लानुपर्छ भन्ने कुरामा आयो। यो त्यही भएर हामी त कति देशहरूमा मास्क नलगाउने कुराहरू पनि आयो, किनभने यो चाहिँ यो पेन्डेमिकको नयाँ डिजिज हो। यसले वैज्ञानिकलाई चाहिँ तपाईँकोले रिसर्च गर्दा गर्दा यो चाहिँ थर्ड जेनेरेसन फोर्थमा आइसकिसक्यो अहिले। त्यही भएको कारणले हामीले अहिले नै बताउन सक्ने अवस्था चाहिँ भएन। तर अब अरू जेसुकै भए पनि भाइरस ब्याक्टेरिया त्यसबाट त बच्न प्रयास गर्न अत्यन्तै जरुरी नै छ, एकदम जरुरी छ। त्यो बाहेक पनि हाम्रो अब विशेष गरी काठमाडौँ र नेपालमा भन्ने हो भने त धुलो धुवान नउडेको ठाउँ कहाँ होला र? होइन, गाउँतिरै जाँदा पनि धुलो उडिहाल्छ। काठमाडौँमा भन्ने हो भने त अझ केमिकलयुक्त धुवाँहरू पनि, गाडीदेखि लिएर विभिन्न यो कल कारखानाहरूका केमिकलयुक्त धुवाँहरू पनि आइरहेछ भने सर्जिकल मास्क त अलिकति अनिवार्य जस्तै देखिन्छ नि, होइन? एकदम अनिवार्य छ। हामी बाहिर ड्युटीमा जान्छौँ, आफ्नो काम अफिसमा जान्छौँ भने चाहिँ हामीले सर्जिकल मास्क युज गर्नु नै उचित ठान्छु म चाहिँ, अरू मास्क गर्नुभन्दा, किनकि एकदम पोल्युटेड सहर हो काठमाडौँ भनेको। यहाँ चाहिँ हरेक किसिमका चाहिँ धुलो धुवाँ प्रदूषण भएबारको अहिले काठमाडौँमा देखेकै फोहोर त देखिया छ नि, फोहोर व्यवस्था पनि गर्न नसकेको नि त काठमाडौँ त अहिले, जसको अहिलेको समसामयिक घटनालाई हेर्ने हो भने धेरैजनाले फोहोर व्यवस्थापन गर्छु भनेर नै आइराख्नु भएको छ। अहिले चुनावको बेला पनि छ, फोहोर व्यवस्थापन गर्छु भनौँ, मतलब यहाँ चाहिँ पोल्युटेड छ, यहाँ चाहिँ कुनै पनि रोगहरू लाग्न सक्छ। हामी त एउटा रिसर्चले नै विश्वकै पोल्युटेड सहरमध्येको एउटा आएको छ, सहर त देखाइसक्यो। त्यो कारण हामीलाई एकदमै अनिवार्य छ सर्जिकल मास्कमा फिल्टर पेपर, मेनबल पेपर भएको मास्क लाउनु चाहिँ एकदमै आवश्यक छ हामीलाई, अरू मास्क लाउनुभन्दा चाहिँ। सामान्यतया बजारमा जाँदा हामीले अब विभिन्न खालका मास्क होला नि, सामान्यतया हामीले यो कुन क्वालिटीको भनेर कसैले पनि चेक गर्ने गरिँदैन। उसै पनि नेपालीहरूको त बानी नै के छ भन्दा, जुनसुकै खानेकुरै किन्दाखेरि पनि त्यसमा एक्सपायरी डेट हेर्ने चलन छैन, जुन दियो लियो खायो त्यो डेटको मतलबै छैन। भने जस्तै मास्क पनि, मलाई एउटा मास्क दिनु भन्यो, पैसा दियो लियो चट्टो लगायो हिँड्यो, त्यो कुन क्वालिटीको भनेर कसैले पनि चासो दिने गरेको छैन। भने सामान्यतया एउटा ग्राहकले बजारमा गइसिएपछि मास्क कुन क्वालिटीको भनेर कसरी चेक गरेर खरिद गर्न सकिन्छ, होइन? के कुरामा चाहिँ ध्यान दिनुपर्छ त्यहाँ? पक्कै पनि यो कुरा एकदम राम्रो छ। तपाईँले कसरी चाहिँ सकिन्छ भन्ने कुरा भने, मास्कको एकदम फिल्टर पेपर, मेलबर्न पेपर भएको मास्क दिनुहोस् भनेर माग्नु र मास्क दिनुहोस् भनेर माग्नुमा फरक छ। यसमा चाहिँ के भन्छ भने, दुइटालाई एकै ठाउँ राखेर हेर्यो भने क्वालिटी डिफ्रेन्स देखि नै हाल्छ। त्यो मान्छे एटलिस्ट उहाँ पढेको होस्, पढ्न नजान्ने होस्, जस्तोले पनि छुट्याउन सक्नुहुन्छ त्यति बेला चाहिँ। त्यसमा हेर्ने बित्तिकै उसको बनावट, उसलाई उसको थिकनेसको कुराहरू भए, क्वालिटी कस्ता क्वालिटी चाहिँ देखिने रहेछन् भनेर हाम्रो सामान्य आँखाले छुट्याउने खालको पनि देखिन सक्छ। त्यही भएर कम्तीमा पनि हामीले फिल्टर पेपर भएको मास्क चाहिँ दिनुहोस् है भनेर चाहिँ माग्न पऱ्यो। माग्दाखेरि जस्तै मैले मेरो थ्री स्टारै माग्नुहोस् पर्छ भन्ने छैन, मार्केटमा छन् अरू मास्क पनि, चाइनाबाट पनि टन्नै आउँछन्। र कम्तीमा आएको मास्कमा चाहिँ फिल्टर पेपर भएको दिनुहोस् मलाई, लोकल जुन मास्क चाहिँ हुन्, कारखाना घर घरमा गएर बनेको यस्तो चिज लगेर मान्छेले हातले जोडेको मास्क लाउनुभन्दा, त्योभन्दा बरु आफ्नै रुमाल प्रयोग गर्नु ठिक छ। किनकि त्यो क्वालिटी त मेन स्वास्थ्यको कुरा छ। मान्छेले चाहिँ अब मलाई चाहिँ कुनै धुलो धुवाम फोहोर मैलाबाट चाहिँ म बच्छु, मलाई चाहिँ कुनै रोग नलाग्छ भनेर लाउने, तर जस्तो पायो त्यस्तै ठाउँको लाएर त भएन, पैसा पनि खर्च भइरहेछ। फेरि हामी के भन्छ नि, एउटा त लाउने हो भने पैसामा ध्यान दिँदिनौँ खास, पैसामा पनि ध्यान त दिनु पऱ्यो।
हाम्रो बानी चाहिँ हामी जति नै भए पनि मै गएँ भने नि बानी चाहिँ छैन कि हेर्ने छुट्याउने अनि माग्ने लाउने चाहिँ काहीँ पनि छैन हामी खानेकुरामा त गर्दिनँ भने चाहिँ लाउने कुरामा गर्दै गर्दैनौँ त्यही भएर छुट्याउन जरुरी छ कति ठाउँमा भनेपछि तपाईँले अघि नै भन्नुभएको जस्तै डोरी पनि अलिकति चेप्टो खालको हुनु पर्यो खालि मोटो खालको हुनु पर्यो भने त्यसले चाहिँ हाम्रो कानहरूलाई दुखाउँदैन घाउ बनाउँदैन कतिजनाको चाहिँ हाम्रो नेपालीको बनावट हामी धेरै प्रकारका मान्छेहरू छौँ कसैको अलिकति फेस बाहिर निक्लिएको हुन्छ कसैको भित्र गएको हुन्छ होइन त्यसमा चाहिँ तपाईँको कानहरू पनि एकदम दुखिरहेको हुन्छ कतिजनाले भन्नुहुन्छ मलाई धेरै कान दुख्यो म मास्कै लाउँदिनँ किन लाउने कानमा घाउ बनायो भने बन्छ त्यो अभियसली बन्छ किनकि त्यो एकदम खिरिलो डोरी छ जुन चाहिँ तपाईँ डोरीको पनि क्वालिटी हुन्छ डोरीमा तपाईँको कतिजनाले चाहिँ हाम्रो चाहिँ कपडामा पाउने इलास्टिकको डोरीले पनि मास्कको इयरलुपको डोरी बनाइराख्नु भएको छ मास्कमा हुनुपर्ने डोरी त्यो होइन नि त खास त त्यही कारणले पनि त दुखिरहेछ जुत्ताको साइजै सानो भएपछि खुट्टा त दुख्ने अवश्य दुख्ने भयो नि त्यही भएर साइज चाहिँ हामीले मिलाउनु पर्यो भने चाहिँ मास्कमा हुनुपर्ने डोरी नै मास्कमा डोरी लाउनु पर्यो क्या हामीले हर हामी व्यवसायहरू छौँ जुन अहिले मास्क उत्पादन गरिरहेको छौँ उहाँहरूले चाहिँ बुझ्नु जरुरी छ अब जनता समक्ष त यो कोरोना पछि त आएर बुझेको हो धेरैजनाले त त्योभन्दा अगाडि त मास्क त खासै चलनमा थिएन जो स्वास्थ्यकर्मी हुनुहुन्थ्यो उहाँहरूले लाउनुहुन्थ्यो जो राइडर हुनुहुन्थ्यो उहाँहरूले लाउनुहुन्थ्यो त्योभन्दा अगाडि थिएन क्या यति यति साह्रो एकचोटि भूकम्पको बेला पनि राम्रै मास्कको चाहिँ कुरा आएको थियो किनकि त्यति बेला पनि अब महामारी फैलिन्छ धेरै कुराहरू चाहिँ यहाँ चाहिँ धुलो धुवा उठेको छ घरहरू भत्किएको छन् होइन धेरैजना मानिसहरूको चाहिँ ज्यान गुमेको छ भन्ने कारणले लगाइयो त्यो पछि त हटायो पछि जब चाइनाले नै लकडाउन गरेर उसको देशमै मास्क लगे तब चाहिँ चाइनै रहेछ डब्लुएचओले मास्क लगा भनिरहेछ के गर भनिरहेछ त्यही एउटा हामीले लाउन जानेका हौँ मतलब त यो खासै थिएन तर एउटा गजबको कुरा चाहिँ त्यो पनि भयो होइन भूकम्पपछि महामारी आउँछ भन्ने थियो त्यति बेला लाग्यो पनि भनौँ न एक किसिमले अहिले आएर पछि आयो पनि भूकम्पको बेला एकदमै त्यो थियो महामारी हुन्छ धेरै मानिसहरूको ज्यान गएको छ कहाँ छन् के छन् भग्नावशेष भएको छ अब चाहिँ हामीले मास्क लाउनु चाहिँ जरुरी छ है हामीले जरुरी छ है भन्ने कुरा चाहिँ त्यति बेला नै आएको त्यति बेला नै पब्लिक लेभलसम्म चाहिँ त्यति बेला मास्कको सर्टेज थाहा भएन तर हामी चाहिँ एउटा मेडिकल व्यवसायी भएको कारणले गर्दा नि हामीलाई त्यो बेला थाहा थियो क्या तपाईँको मास्क त्यति बेला नि एकदमै सर्टेज थियो पाइएको थिएन कि जतिजना हुन्थ्यो उहाँहरूले मास्क युज गर्नुभएको थियो जुन जुन जहाँ भूकम्पकोले एफेक्ट गरेको ठाउँहरू थियो त्यहाँ जाने जतिजना जनताहरू हुन्थ्यो जति सहयोगहरू हुन्थ्यो भोलिन्टियर्स हुन्थ्यो उहाँहरूले लिएरै जानुभएको थियो लाउनै भएको थियो कतिको त दुई महिनापछि लास निकाल्नु अवस्था भएको थियो उद्धार गर्न सकेको थिएन मान्छेहरूलाई त्यो भएको कारणले काहीँ फैलिहाल्छ कि रोग भन्ने कारणले लाउनु भएको थियो त्यति बेला त्यो चाहिँ जुन हाम्रै जनस्वास्थ्यको मानिसहरूले नै कुराहरू राखेर चाहिँ त्यसरी चाहिँ त्यति बेला मास्क चाहिँ युज भएको थियो विश्वमा नभएकोलाई नेपालमा त्यति बेला चाहिँ भएको थियो मास्कको युज चाहिँ अहिले पछि चाहिँ कोरोनाले नै गर्दा भएको आफ्नो स्वास्थ्य सजगता अपनाउनु अत्यन्तै राम्रो कुरा हो र पोल्युसन भएको एउटा पोल्युटेड सहरमा हामी बसिरहेका छौँ भने यहाँ अनिवार्य रूपमा हामी निस्किँदाखेरि मास्क लाउनु अनिवार्य नै देखिन्छ भनेपछि अब सामान्यतया बजारमा गएर मास्क कस्तो के भन्ने छुट्याउन नसके पनि यदि फार्मेसीमा गएर मलाई चाहिँ 3-स्टार मास्क दिनु भन्यो भने सायद त्यो चाहिँ अलिक सुरक्षित होला कि एकदमै भन्नु यसमा चाहिँ 3-स्टार मास्क एकदमै सुरक्षित छ यसमा 99+ मेलबोर्न फिल्टर पेपर राखिएको मास्क हो यो तपाईँहरूले किन्नुभयो भने चाहिँ यसबाट चाहिँ जुन धुलो धुवाबाट बस्नुपर्ने कुरा 100% सेफ नै छ अब भाइरसको कुरामा त हामी नजाउँ किनकि भाइरस केले सेफ गर्छ भन्ने कुरा नै अहिलेसम्म थाहा छैन र जुन अहिले पोल्युटेड सहरको कारणमा चाहिँ जहाँ तपाईँ युज गरिराख्नुहुन्छ दैनिक जीवनमा गर्दै हुनुहुन्छ गर्नुहुन्छ हजुरहरूले चाहिँ 3-स्टारलाई चाहिँ तपाईँले लिनुभयो भने त्यसबाट चाहिँ धेरै कुराहरू नलाउने लाउनै भएको छैन भने तपाईँले एकचोटि लगाइदिनुहोस् तपाईँले थाहा पाइहाल्छ कुन क्वालिटीको लगाइरहनु भएको थियो अहिले त्यो लाउने थिएँ तपाईँले थाहा पाइहाल्नुहुन्छ भोलिदेखि तपाईँले 3-स्टारै खोज्नुहुन्छ जतिजना हाम्रो अहिले 3-स्टार जहाँ जहाँ लगिरहनु भएको छ नि मास्क उहाँहरूले चेन्ज गर्नु भएको छैन आज पनि धेरैजनाले मलाई अहिले 3-स्टारकै बारेमा भेट्ने कुराहरू गर्नु भएको छ अघि एकजना सरले भोलि मलाई चाहिँ तुरुन्तै चाहियो हाम्रो जुन औषधि कम्पनीहरूको अफिसरहरू हुन्छन् उहाँहरूले पनि धेरै अर्डर गर्नुहुन्छ उहाँहरूलाई थाहा छ कि एकचोटि लगाइसकेपछि यो चाहिँ क्वालिटीको मास्क हो यो चाहिँ हामीलाई आवश्यक रहेछ भन्ने कुराले गर्दै हुन्छ क्या अब इन्डियाबाट धेरै कम्पनीहरू आएको छन् यहाँ त अब उहाँहरूको अफिसर हुन्छ उहाँहरूको मार्केटिङमा हिँड्ने मान्छेहरू छ उहाँहरूलाई लाउनको लागि हाम्रै मास्क प्रयोग गरिरहनु भएको छ त्यही भएर पहिला 3-स्टार लगाइहाल्यो अब त्योभन्दा तल्लो क्वालिटी चाहिँ नलाउने सर त्यही भएर मलाई 3-स्टारै चाहियो भनेर अघि फोन गर्दै हुन्थ्यो क्या उहाँलाई असाध्यै खुसी लाग्यो यो व्यस्त समय हुँदाहुँदै पनि यहाँसम्म आउनुभयो यो मास्कको बारेमा केही जानकारीहरू पनि गराइदिनु भयो कस्तो मास्क चाहिँ हामीले लाउनुपर्नेछ मास्कको उपयोगिता के आवश्यकता के भन्ने कुरा पनि केही कुराहरू चर्चा गर्न पाइयो यहाँलाई धेरै धेरै धन्यवाद छ हस् धन्यवाद हस् सर कार्यक्रम इन्साइटमा आज हामीले कुराकानी गऱ्यौँ विशेष गरी नेपालमै उत्कृष्ट खालका मास्कहरू उत्पादन भइरहेका छन् र
हामीले कस्तो मार्क्स चाहिँ राम्रो हो स्वास्थ्यको दृष्टिकोणले हामीलाई कुन चाहिँ राम्रो हुन्छ कस्तो छान्ने भन्ने क्रममा हामीलाई धेरै अन्यल छ हामीलाई त्यति जानकारी छैन भने सामान्यतया हामीले थ्री स्टार मार्क्स खोज्यौँ र त्यो लगायौँ भने हामी एक हिसाबले क्वालिटीयुक्त मार्क्स लगाइरहेका छौँ भन्ने कुरा हामीले महसुस गर्न सकिन्छ बुझ्न सकिन्छ कार्यक्रम इनसाइटबाट अब आजको लागि म पनि बिदा हुन चाहन्छु आज हामीले कुराकानी गऱ्यौँ विक्रम राई जसले थ्री स्टार मार्क्स बजारमा ल्याइरहनु भएको छ र यसका एक सञ्चालक हुनुहुन्छदेखि लिएर उहाँ चाहिँ मेडिकल पर्सन पनि हुनुहुन्छ फार्मेसी लाइनमा धेरै वर्षदेखि लाग्दै आउनुभएको व्यक्ति हुनुहुन्छ र यिनै कुराकानीका साथमा आजको कार्यक्रमबाट म राजु श्रेष्ठ पनि बिदा हुन चाहन्छु हवस् त नमस्ते